meters. Use the left 2 lanes to turn left onto Acacia Road, Princess Highway. मेरो बुढा चाहिँ बिचतिर यसो स्विमिङ गर्न जान लाग्छ आज चाहिँ खोलामा। कहाँको खोलामा बुढा? बेनीको बेनीको काली खोलामा हो र। यता हेर्नु न, ए मेरो हजुर यता हेर्नुहोस् त, रमाइलो लागिरहेछ। अझै कति मिनट हिँड्नु छ अरे? 20 मिनट। कति टाइम लाग्छ अरे? 16 मिनट। यसरी हिँडिराखेछौँ, यस्तो घाम छ। छेउतिर कालो हुन्छु भनेर चाहिँ बुढा छाया छायामा हिँडिराख्नुपर्छ। म चाहिँ अलरेडी कालो छु, मलाई पाल मतलब छैन। बोलेको ए मेरो बुढी चाहिँ यसरी पार्टी जानलाई चाहिँ जङ्गलमा, मलाई पार्टीमा जानु लाग्यो भनेको जस्तो लाउनु न। पार्टीको रेडी भएर आइसक्यो नि, कहाँ जाने हो थाहा छैन। यो घामले गर्दा खोला पनि सुकेछ जस्तो लागिरहेको मलाई। छ्या कति फोहोरो पानी हो त, के गर्न आएको त हामी यहाँ? धेरै राम्रो ठाउँ लिएर आउनुभएछ बुढाले, यत्रो 20 मिनट हिँडालेर। तर त एउटा फोटो हेर्दा त यति राम्रो देखिन्छ, त्यहाँ एक्सपेक्टेसन होस् रियालिटी देखेको त्यहाँ। यस्तोमा नटेको यसमा छिपिन्छ मेरो के हजुर फेरि किन जानुभयो त? हिँड्न चाहिँ यो चाहिँ म हो। जाम चाहिँ म बुढालाई भेटाउने कोसिस गर्छु। पुग्यो। I love you. दीक्षा कालीको बुढा I love you. दीक्षाको बुढा, मीनाक्षीको हस्बेन्ड, साब्याको मम्मी, ए सरी ड्याडी, आई लभ यु। कहाँ यसरी झोला बोकेर के हो? बुढीको पर्स लिएर भाग्ने हजुर, कति माया हेर्नु त, पर्स बोकेर हिँड्नुहुन्छ। यता हेर्नु न त।